find a cross V if हामीले दिएको क्वेशन के छ त भन्दाखेरि a equal to 4 3 and b equal to 1 2 छ अब यसरी क्वेशन दिदाखेरि हामीले a cross b को भ्यालु कसरी निकाल भन्दाखेरि फर्स्ट अफ अल हामी के लेख्छौ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौ सोलुसन लेखिसकेपछि हामी हियर लेख्छौ र गिवन क्वेशन के छ त त्यो कुराहरु चाहिँ हामी लेख्छौ a equal to b equal to 1 2 छ अब हामीले यसरी गिवन लेखिसकेपछि अब हामीले के गर्छौ भन्दाखेरि नाउ लेखेर a cross b equal to a को ठाउँमा हामी के लेख्छौ भन्दाखेरि फर्स्ट अफ अल भनेको 4 3 क्रस b को ठाउँ भनेको 1 2 लेख्छौ अब यो कसरी लेख्ने भन्दाखेरि तपाईले थाहा छ त चाहिँ यो लेख्ने तरिकाहरु भनेको जस्तो यो 4 ले पहिला यो दुईटालाई चाहिँ हामी पेयर गर्छौ फर्स्ट अफ अल भनेको 4 अनि 1 अनि त्यसैगरी 4 अनि 2 अनि त्यसैगरी भनेको 3 1 अनि त्यसैगरी भनेको 3 2 यो नै a क्रस b हो यसैले हामी फाइनल आन्सर लेख्छौ त्यसैगरी अर्को क्वेशन भनेको के छ त भन्दाखेरि सेकेन्डमा भनेको a इक्वल टु c d छ एन्ड b इक्वल टु a b c छ अब यसमा पनि हामीले भनेको सुरु गर्ने भनेको सोलुसनबाटै सुरु गर्छौ सोलुसन अनि त्यसैगरी हियर लेखेर a इक्वल टु c d b इक्वल टु a b c अब यति लेखिसकेपछि अब हामी के लेख्छौ भन्दाखेरि therefore पनि लेख्न सक्नुहुन्छ a क्रस b इक्वल टु फर्स्ट अफ अल a भनेको c d लेख्छौ क्रस b भनेको a b c अब त्यसैगरी यो पनि कसरी लेख्ने भन्दाखेरि c a c b त्यसैगरी c c हुन्छ अब यो d को पालो d a त्यसैगरी d b d c यो यसरी क्लोज हुन्छ यो नै हाम्रो फाइनल आन्सर हो अब त्यसैगरी हामीले अर्को क्वेशन छ नम्बर 3 मा भनेको चाहिँ a इक्वल टु cb सॉरी cd एन्ड b इक्वल टु a b c अब यो गर्ने तरिका पनि यही हो फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौ त्यसैगरी सोलुसन पछाडी हामी हियर लेख्छौ र गिवन क्वेशन के छ त्यही कुरा हामी लेख्छौ c d b भनेको a b c अब यति लेखिसकेपछि हामी के गर्छौ भन्दाखेरि नाउ लेखेर पनि सुरु गर्न सक्नुहुन्छ तपाईले देयरफोर a क्रस b इक्वल टु c d ओहो न स्मल ब्रैकेट हैन त्यसैगरी b भनेको के हो त भन्दाखेरि क्रस को क्रस a b c अब यस पछाडी भनेको यो c ले यो a लाई पेयर गर्ने c a अर्डर पेयर यसरी बनाउने त्यसैगरी अब c ले b लाई त्यसैगरी c ले c लाई त्यसैगरी d ले a लाई त्यसैगरी d ले b लाई त्यसैगरी d ले c लाई यो नै फाइनल आन्सर हो सो यसरी तपाईले a क्रस b अथवा कार्टेसियन प्रोडक्ट चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ भनेको चाहिँ कार्टेसियन प्रोडक्ट मा चाहिँ अचुक्याएर सोध्न सक्छौ जस्तो त्यस्तो केसमा भनेको चाहिँ कस्तो भन्दाखेरि फाइन्ड b क्रस a इफ भनेछ अब जस्तो हाम्रो पहिला चाहिँ मैले कस्तो गरे भन्दाखेरि a a क्रस b थियो तर कहिलेकाहीँ भनेको चाहिँ b क्रस a पनि सोधिराखे हुन्छ अब यो भनेको अलिकति झुकिन्छ कि भन्ने हिसाबमा हुन्छ सो यसमा क्वेशन कस्तो छ भन्दाखेरि जस्तो
a equal to 1, 2 हुन्छ त्यसैगरी b equal to 5, 6, 7 अब यस्तो हुँदाखेरि हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन नै लेख्छौ त्यसैगरी हियर लेखेर a equal to 2 त्यसैगरी b equal to 5, 6, 7 अब यति लेखिसकेपछि हामीले के गर्ने भन्दाखेरि therefore b cross a equal to अब हामीले a cross b लेख्दाखेरि चाहिँ पहिला a को यो सेट लेखा थियो हामीले अब यहाँ b cross a भएको हुनाले फर्स्ट अफ अल हामी के लेख्छौ भन्दाखेरि b मा भएको यो सेटलाई चाहिँ लेख्छौ 5 6 7 त्यसैगरी a भनेको 1 2 अब यसो गर्दाखेरि 5 1 त्यसैगरी 5 2 त्यसैगरी 6 को पालो अब 6 1 त्यसैगरी 6 2 अब 6 पछाडि अब पालो भनेको 7 को हुन्छ 7 1 त्यसैगरी 7 2 हुन्छ यो नै हाम्रो फाइनल आन्सर चाहिँ हुन्छ सो यहाँ झुक्किने भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले b क्रस a पत्ता लगाउनु पर्ने भन्ने ठाउँमा चाहिँ हामीले हतार हतारमा चाहिँ यो 1 2 जुन चाहिँ a सेट छ यो a सेटलाई चाहिँ हामीले अगाडि राखेर गरे भने चाहिँ बिग्रिन्छ त्यसैले हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो त भन्दा b क्रस a भन्नासाथ पहिला b को यो जुन सेट दिएको छ त्यो लेख्ने अनि त्यसैगरी a को लेख्ने र यसरी हामीले फाइनल आन्सर चाहिँ लेख्नु पर्ने हुन्छ सो यसमा म एउटा अर्को तपाईलाई गर्छु a equal to 0, 4 and b equal to a, e, i अब यस्तो हुँदाखेरि हामीले कसरी गर्ने भन्दाखेरि सेम यो भन्दा अगाडिको जस्तै हो हामीले फर्स्ट अफ अल भनेको सोलुसन लेखेर हियर लेख्छौ a equal to 3 b equal to 3 लेखि सकेपछि b क्रस a भनेको फर्स्ट अफ अल हामी b लेख्छौ b भनेको a e i क्रस a भनेको 0 4 अब यो a ले यो दुईटालाई हामी पेयर बनाउँछौ a 0 त्यसैगरी a 4 e 4 if sorry e 0 e 4 त्यसैगरी i 0 त्यसैगरी i 4 यो नै हाम्रो फाइनल आन्सर हुन्छ कहिलेकाहीँ a क्रस b अथवा b क्रस a भन्दा पनि अलिकति फरक तरिकाले चाहिँ कार्टेसियन प्रोडक्टमा सोधिराखेको हुन्छ जस्तो यहाँ के हुन्छ त भन्दाखेरि फाइन्ड a क्रस a नै भनेर चाहिँ सोधिराखेको हुन्छ जस्तो a क्रस a नै सोधाखेरि चाहिँ हामीलाई दिएको के हुन्छ भन्दाखेरि भ्यालु भनेको चाहिँ a equal to e i भनेर चाहिँ यसरी दिन सक्छ यस्तो खालको अब यो निकाल्ने तरिका भनेको पनि यो भन्दा अगाडिको जस्तै हो फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौं हियर लेखेर a equal to यति यसरी गर्ने र हामीले निकाल्नु पर्ने भनेको a क्रस a equal to a को ठाउँमा हामी के लेख्छौ भन्दा e i त्यसैगरी फेरि a को ठाउँमा हामी के लेख्छौ भन्दा e i यसरी लेख्छौ अब यो e e अनि त्यसैगरी e i अब i को पालो i e त्यसैगरी i i यो नै हाम्रो फाइनल आन्सर चाहिँ हुन्छ यसरी तपाई आन्सर लेख्नुस् अब यस्तो खालको एज अ होमवर्कको रूपमा चाहिँ म केही क्वेसन यहाँ छोड्छु ए क्रस ए वाला यस डब्ल्यू लेख्छु अब यसमा के छ त भन्दाखेरि ए इक्वल टु 2 3 4 छ त्यसै गरी अर्को क्वेसन भनेको के छ त भन्दाखेरि ए ई आई ओ छ त्यसैगरी अर्को भनेको के छ त भन्दाखेरि 3 5 7 छ
यो तीनटा तपाईले प्र्याक्टिस गर्नुभयो भने ए क्रस ए वाला चाहिँ तपाईले जस्तो खालको सोधे पनि तपाईले इजीली आन्सर चाहिँ निकाल्न सक्नुहुन्छ अब कहिलेकाहीँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि ए बी सी तीनटा सेट चाहिँ दिएर हामीलाई चाहिँ अब विभिन्न खालको क्वेशनहरू सोध्न सक्छ जस्तो भनेको के छ त भन्दाखेरि ए इक्वल टु चाहिँ हामीलाई दिएको भनेको 1 2 3 छ त्यसैगरी बी भनेको 2 4 छ त्यसैगरी सी भनेको के छ त भन्दाखेरि 1 3 4 छ अब यसरी हामीले तीनटा नन एम्प्टी सेट दिदाखेरि हामीले कहिलेकाहीँ सोध्ने भनेको के हुन्छ भन्दाखेरि ए मा भनेको ए क्रस बी सोध्न सक्छ अनि त्यसैगरी बी मा भनेको हामीलाई बी क्रस सी सोध्न सक्छ कहिलेकाहीँ भनेको थर्ड मा भनेको चाहिँ सी क्रस बी सोध्न सक्छ सो यो तीनटा मिलाएर चाहिँ अनेक तरिकाले चाहिँ सोध्न सकिन्छ सो जसरी सोधे तापनि तपाईले गर्ने तरिका भनेको यो जस्तै ए क्रस बी को ठाउँमा तपाईले यो ए र यो बी को जो सेट लाई तपाई लिनुहुन्छ अब बी र सी मा यो बी र यो सी को लिन सक्नुहुन्छ तपाई सी मा यो सी अनि यो बी को लिएर चाहिँ तपाईले यो क्रस को जुन कार्टेसियन प्रोडक्ट को तपाईले भ्यालु चाहिँ इजीली फाइन्ड आउट गर्न सक्नुहुन्छ अब मैले यति तपाईलाई यहाँ गरिसकेपछि सायद तपाईले क्वेशनहरु चाहिँ बुकबाट खोजेर गर्नुभयो भने अब कार्टेसियन प्रोडक्ट सँग सम्बन्धित जस्तो खालको क्वेशन सोधे पनि तपाईले सोलुसन गर्न सक्नु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र यो सँग क्वेशन जस्तो कार्टेसियन प्रोडक्ट सँग रिलेटेड क्वेशन भनेको तपाईको बुकतिर पनि धेरै हुन सक्छ र बुकमा भएको क्वेशनहरु तपाईले प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ थ्यांक यू